नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ए टु जेड खबर हेर्ने समादरणीय दर्शकवृन्दहरुमा। सदाको बसाईमा जस्तै आजको बसाईमा पनि जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला अनि साथमा रहेको नोटिफिकेसन बेललाई पनि दबाउनु होला। तपाईँ कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा बताउनु होला। यो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह र सुझाव अनि प्रतिक्रिया राख्न पनि नबिर्सनु होला। हामीले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू यहाँहरूको माझमा सम्प्रेषण गर्नेछौँ। दर्शकवृन्दहरू, आज हामी बुढेसकालमा यौन सम्पर्क यस्ता छन् समस्या यो शीर्षकमा केही कुराहरू बताउन गइरहेका छौँ। बुढेसकालमा यौन सम्पर्क गर्न मिल्छ कि मिल्दैन, कति वर्षको उमेरसम्म मानिसले यौन सम्पर्क गर्छन्, हामीलाई हामीहरूको बिचमा यो आश्चर्यको विषय रहेको छ। थाहा नभएको व्यक्तिहरूको लागि यो आश्चर्यको विषय रहेको छ। बुढेसकालमा यौन सम्पर्क गर्दा के समस्याहरू हुन्छन् त यसको बारेमा हामी केही बताउन गइरहेका छौँ। स्त्री र पुरुषबीच यौन सम्बन्धमा जटिलताहरू मूलत तीन कारणहरूबाट आउँछन्, मानसिक, शारीरिक र मनोशारीरिक। प्रौढ अवस्था यस्तो उमेर हो जसमा तीनवटै कारणले यौन जटिलता आउन सक्छ। पुरुषभन्दा महिनावारी बन्द हुने बेलाको आसपासको महिलाको यो उमेर बढी संवेदनशील हुन्छ। इस्ट्रोजन हर्मोनको 81 आउने कमीले यस उमेरमा विभिन्न मानसिक र शारीरिक परिवर्तन ल्याउँछ। मानसिक परिवर्तनमा मानसिक डिप्रेसनका लक्षण देखिन सक्छन् भने शारीरिक परिवर्तनमा महिनावारी छिटो ढिलो हुने, कम बेसी हुने जस्ता गडबडी देखा पर्छन्। यसबाहेक यौन चाहना भएका बेला योनिमा निस्कने चिप्लो खालको योनि स्राव कम हुँदै गएर ठ्याप्पै बन्द हुन सक्छ, जसले गर्दा सम्भोगको बेला हुने लिङ्ग र योनि बीचको सहज घर्षण सम्भव हुन छाड्छ र यौन सम्पर्कका बेला महिलालाई अप्ठ्यारो दुख्ने मात्र होइन पीडा पनि हुन सक्छ। यस्तो अप्ठ्यारो पीडाले योनिलाई सम्भोगका बेला सजिलो पार्नुको सट्टा मांसपेशीमा सङ्कुचन ल्याएर झन साँगुरो बनाउन सक्छ। साँगुरो र ओबानो भएको योनिमा यौन आनन्द प्राप्त हुनुको सट्टा पीडा हुने डरले यौन चाहना नै घटेर जान्छ। अर्कातिर मानसिक डिप्रेसन समेत भयो भने त निश्चित रूपमा यौन चाहना घट्ने मात्र होइन, आफ्नो पुरुष साथी वा पतिले माया चाहिँ गरोस् तर सम्भोग नगरोस् भन्ने मानसिकताको विकास हुन्छ। पुरुष यौन साथीको भूमिका यस अवस्थाको व्यवस्थापनमा अत्यन्त महत्त्वपूर्ण हुन्छ। कतिपय पुरुष योनिबाट चिप्लो स्राव ननिस्किँदा यौन सम्पर्कका बेला हुने आनन्दमा आउने कमीका लागि स्त्रीलाई जिम्मेवार ठान्दछन् र स्त्रीले यौन क्रियाकलापमा ध्यान दिन छाडेर हेलचेक्राइ गरेको वा अन्य कसैबाट यौन सन्तुष्टि लिने गरेको अत्यन्त खतरनाक भ्रमसम्म पाल्न पुग्दछन्, जसले गर्दा आपसी प्रेम भित्रबाट नमरे पनि असमझदारी बढ्न सक्छ। यस्तो जटिल स्वाभाविक भएको बुझेका वा पढेका समझदार पुरुषले स्त्रीलाई पनि यसको कारण बुझाएर आफू यसबाट विचलित नभएको बरु यस अवस्थाको सामना जीवनको प्रत्येक सुख दुःख जस्तै अहिले पनि सँगै गर्न तयार रहेको आश्वासनका साथ अरू बेलाभन्दा झन् सहज रूपमा धैर्यसहित प्रस्तुत हुन्छन्। समाधान के त, अब यो समाधान के छ यसको बारेमा पनि हामी अलिकति तपाईँहरूको माझमा राख्न गइरहेका छौँ। योनि यो समाधान योनि ओभानो भएको अवस्थाका लागि शरीरलाई हानि नगर्ने विशेष किसिमका जेली बजारमा पाइन्छन्। मान्छेको थुक प्राकृतिक र सबैभन्दा भरपर्दो लुब्रिकेन्ट अर्थात् चिल्लो पदार्थ हो। योनि द्वारमाथि रहेको केराउको दाना जस्तो भग्नास भन्ने अङ्गमा यस्तो चिप्लो जेली वा थुक लगाएर हल्का मर्दन गर्ने, लामो पक्रेडा गर्ने र योनिभित्र पनि जेली वा थुकको प्रयोगबाट कृत्रिम चिप्लोपना वा ढिलो भए पनि केही प्राकृतिक चिप्लोपना पैदा गर्ने, स्त्रीसँग प्रेमपूर्ण वार्तालाप, खास गरी विगतका मधुर स्मृतिका प्रसङ्ग निकाल्ने, कहिलेकाहीँ स्पष्ट कुराकानी गरी स्त्रीलाई अप्ठ्यारो वा पीडा भएको भए पक्रीडामा अझ विविधतालाई योनिमा लिङ्ग प्रवेश गर्नुको साटो स्तन वा अन्य संवेदनशील अङ्गमा आपसी सल्लाहले हस्तमैथुनद्वारा भएको पुरुषले स्खलन गरेर यस्तो अवस्थाको व्यवस्थापन गर्ने, आफ्नो अप्ठ्यारोलाई पुरुषले बुझेको अनुभूति गर्दा स्त्रीमा आफ्नो साथीप्रति कृतज्ञताको भाव बढ्छ र यौन जीवन पनि सुखद रहिरहन्छ।
उता पुरुषबाट यस्तो समझदारी र आश्वासन नपाएका महिलाको मानसिक अवस्था अर्कै हुन्छ। उनीहरू आफ्नो यौनिच्छा र यौन व्यवहारमा आएको यो हठात परिवर्तनबाट किङ कर्तव्य विमूढ मात्र होइन कुण्ठा र ग्लानीबाट ग्रस्त हुन पुग्छन्। झन् आफ्नो पुरुष साथीमाथि यौनिच्छा र उत्तेजना अपेक्षाकृत रूपमा यथावत पाउँदा उनीहरू आफ्नो घर आफ्नो हातबाट फुत्कने हो कि भन्ने पीरबाट पनि ग्रस्त हुने गर्छन्। त्यसैले अब हाम्रो समाजमा यति नै वर्षदेखि यति नै वर्षसम्मकोले सेक्स गर्ने भन्ने त छैन, होइन, समाजमा त्यो वातावरण छैन। स्वस्थ मानिसले अब 80 वर्ष 90 वर्षसम्म 85 वर्षसम्म पनि अब यौन सम्पर्क गरेको अब तथ्यहरू खुलिरहेछ। अब बिरामी मान्छे छ भने उसलाई अब 40 वर्ष 30 वर्षको मान्छेलाई पनि यौन सम्पर्क गर्न मन नलाग्ने, त्यो प्रति इच्छै नहुने कुराहरू पनि छन्। त्यस कारण अब अहिले नै सेक्सको लागि यति नै वर्षको लागि बुढेसकाल भन्ने मापदण्ड त तोकिएको छैन। तर पनि मान्छेको सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो। स्वास्थ्य मान्छे छ भने स्वस्थ मान्छेले 80 वर्षदेखि 85 वर्षसम्म पनि नियमित सम्पर्क गर्न सक्ने अध्ययनले देखाएको छ। हो दर्शकवृन्दहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया जनाउन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हामी फेरि पनि हजुरहरूको माझमा यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। धन्यवाद।